बंगलादेशमा हिन्दूको विकल्प तरवार वा इस्लाम। मौलाना अल इस्किन्दरले दिए यस्तो चेतावनी। हिन्दूहरूलाई मारेर फाल्ने बंगलादेशको चेतावनी। महिला सहभागिता 33% मात्र सीमित हुनुहुन्न मन्त्री सुडीको भनाई। कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओलीको द्वन्द्वले लियो अर्कै रूप। कुलमान घिसिङलाई ओलीको यस्तो चेतावनी। के होला त अब कुलमान घिसिङको पद? राज्यको दुरुपयोग गर्दै केपी शर्मा ओलीले थाले यस्तो तयारी। बाढी पहिरोबाट हुने क्षतिबारे गृहमन्त्री रमेश लेखकको यस्तो धारणा। ओर्लिने बित्तिकै स्कुल बसले ठक्कर दिँदा एक छात्राको मृत्यु। 6 प्रदेशमा आज भारी वर्षाको सम्भावना। सतर्कता अपनाउन आग्रह। जोखिममा आम नागरिक। सडकमा पनि भर पर्दो छैन, आकाशमा पनि उस्तै। कहिले जहाज त कहिले बस दुर्घटना हुँदा ठुलो क्षति। काठमाडौँको गोकर्णेश्वरमा धागो उद्योगमा लाग्यो भीषण आगो लागि। आखिर किन यो समयमा भइरहेका छन् जहाज दुर्घटना? फेरि ब्राजिलको साओ पाउलोमा विमान दुर्घटना हुँदा 61 जनाको मृत्यु। जहाज दुर्घटना तीव्र गतिमा। 8 वर्षमा प्राधिकरणको नाफा 82 अर्ब। काठमाडौँका यही स्थानमा आज 5 घण्टा विद्युत अवरुद्ध। अपनाउनुहोस् वैकल्पिक उपाय। सिराहामा पनि 9 घण्टा विद्युत अवरुद्ध। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज पनि प्रचण्डले दिए आफ्ना नेता कार्यकर्तालाई यस्तो निर्देशन। ओली सरकारलाई ढालेर फेरि आफ्नो नेतृत्वमा सरकार बनाउने खेलमा प्रचण्ड के होलान् सफल? प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो निर्देशन। सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री रवि लामेछानेलाई पक्राउ गर्न आदेश। जीवी राईत लगायत 21 जनालाई प्रतिवादी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यस्तो घोषणा। 2083 भित्रै पार्टी खोलेर सरकार विरुद्ध लड्ने तयारी। कुलमान घिसिङ को पक्षमा बोले बालेन्द्र शाह। एकाएक दुर्गा प्रसादले गरे बंगलादेश जस्तो बनाइदिने चेतावनी। शीर्ष नेताहरूलाई नलखिटी यो देश नबन्ने दुर्गा प्रसादको घोषणा। कहिलेबाट थाल्दैछन् त आन्दोलन? यस बारेमा पनि पूरी जानकारी आजकै समाचारमा। र दुर्गा प्रसादले दिए प्रचण्डको होस उड्ने चेतावनी। सबैभन्दा पहिले प्रचण्डलाई लखेट्नु पर्ने दुर्गा प्रसादको भनाई। केपी ओली र देउबालाई पछाडि धपाउने। भारतमा समय बस्न नदिने दुर्गा प्रसादको धम्की। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ देखेर देउनुहोस् के भन्न चाहनुहोस् तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्? जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकमार्फत आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। माओवादी केन्द्रले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले अनावश्यक आरोप लगाएको भन्दै बचाउ गरेको छ। पार्टी कार्यालय पेरिसडाँडामा बसेको स्थायी समिति बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले घिसिङलाई अनावश्यक र अस्वाभाविक रूपमा आरोप लगाएको बताए। एक स्थायी सदस्यका अनुसार दाहालले घिसिङलाई विभिन्न बहाना बनाएर सरकारले कारबाही गर्न खोजेको बताएका छन्। सरकारले पूर्वग्राही ढङ्गले कुलमान घिसिङलाई कारबाही गर्न खोजेको छ। उनी भने उनीमाथि लगाएका आरोप अस्वाभाविक छन्। बैठकपछि उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले पनि कुलमान घिसिङलाई अस्वाभाविक रूपमा आरोप लगाएको दावी गरेका छन्। दर्शकमार्फत त्यसैगरी नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा परराष्ट्र मन्त्री आरजु राणा देउवाले पार्टीका तर्फबाट प्रधानमन्त्री बन्ने कुरा 1 या 2 पटक मात्र भनेर तोक्न नहुने धारणा राखेका छन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समिति बैठकमा उनले यस्तो धारणा राखेको हुन्। प्रधानमन्त्री कति पटक बन्न पाउने भन्ने विषयमा कुनै प्रावधान पार्टीको विधानमा नै राख्नुपर्छ भन्ने मलाई लाग्दैन। यो त अनुभव, काम तथा उसको प्रभावकारिताका आधारमा हुने कुरा हो। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समिति बैठकमा महामन्त्रीद्वारा पेश भएको प्रतिवेदन एवं जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका 2081 का सन्दर्भमा आफ्ना सुझाव राख्दै उनले प्रत्यक्ष निर्वाचनमा नै 33% महिला उम्मेदवारी अनिवार्य गर्ने गरी पार्टीले नीति बनाउनु पर्ने धारणा राखेकी छन्। नेपाली काङ्ग्रेसले राज्यका निकायमा 33% महिला सहभागिताको नीति लिएको भए पनि प्रत्यक्ष निर्वाचनमा नै यसको सुनिश्चितताको माग गरेकी हुन्। समावेशिताका विषयमा म पहिलेदेखि भन्ने गरेको
के हो भने प्रत्यक्ष निर्वाचनमै महिलालाई 33% र दलित समुदायलाई 10% उम्मेदवारीको सुनिश्चित हुने गरी नीति बनाऊ उनी भनेका छन्। उनले पार्टीका प्रत्येक प्रशिक्षण कार्यक्रममा लैङ्गिक र समावेशिता सम्बन्धित छुट्टै सत्र समावेश गरी यसको पाठ्यक्रममा नै लैङ्गिक र समावेशिता विषय समेट्नु पर्ने धारणा आरजु राणाको छ। केन्द्रीय सदस्य डा आरजु राणाले स्थानीय तहमा लैङ्गिक र सामाजिक समावेशिताको पनि सामाजिक अडिट गर्नुपर्ने, स्थानीय तहमा रहेका पार्टीका जनप्रतिनिधिहरूले गरेका कामहरूका साथै पार्टीको केन्द्र र प्रदेश तहमा गरेका समग्र कामको अनुगमन तथा मूल्याङ्कन गर्न एक छुट्टै संयन्त्रको निर्माण गर्नुपर्ने धारणा व्यक्त गरेकी छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीका शनिबारका सबै कार्यक्रम रद्द भएका छन्। उनले भेट्न आउने व्यक्तिलाई समेत भेटका लागि समय दिएका छैनन्। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार ओलीले आरामका लागि कार्यक्रम रद्द गरेका हुन्। अघिल्लो शनिबार पनि उनी खासै त्यस्तो कार्यक्रममा सहभागी भएनन्। यो पटक पनि अलि आराम होस् भनेर शनिबार कुनै कार्यक्रम राख्नु भएको छैन। ओलीको सचिवालयका एक सदस्यले भने उनको स्वास्थ्यमा थोरै समस्या आएको आकलन गरिए पनि त्यस्तो नभएको बताइएको छ। प्रधानमन्त्रीमा नियुक्त भएदेखि केपी शर्मा ओली रफ्तार रूपमा काम गरिरहेका छन् भने केपी शर्मा ओलीले कुलमान घिसिङलाई देख्नै नसकेको अवस्था पनि देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी सरकारको कुबभाजमा परेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अरबौं घाटामा गएको प्राधिकरणलाई नाफामा ल्याएका छन्। हिजो शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महसुल घटाउँदा पनि नाफा कमाउन सफल भएको बताए। पछिल्लो समय 3 पटक गरी विद्युतको महसुल करिब 25% घटाइए पनि नाफामा वृद्धि नै भइरहेको छ। करिब 22 लाख ग्राहकहरूलाई न्यूनतम शुल्क 30 रुपियाँ मात्र कायम गरी निःशुल्क विद्युत दिएको छ। उनले भने त्यस्तै सिँचाइका लागि प्रति युनिट 2 रुपियाँमा विद्युत उपलब्ध छ भने लिफ्टिङ खानेपानीमा डिमान्ड शुल्क नलाग्ने र एनर्जी शुल्कमा सहुलियतको व्यवस्था गरिएको छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनमा सहुलियतपूर्व महसुल दर कायम गरिएको छ। यसरी प्राधिकरणले नाफा कमाउनु मात्र होइन, आफ्नो सामाजिक दायित्वलाई पनि उत्तिकै जिम्मेवारीका साथ पूरा गरिरहेको छ। प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउने, अधिकतम ग्राहकसम्म पहुँच बढाउने, वित्तीय खर्च घटाउने, राजस्व बढाउने, प्रसारण तथा वितरण लाइन र सब स्टेसन विस्तार गर्न संस्थागत सुशासनमा सुधार गर्दा प्राधिकरणलाई नाफामा लैजान सकेको घिसिङको भनाइ छ। 8 वर्ष अघिसम्म प्रणालीबाट 25.78% विद्युत चुहावट भइरहेको थियो। अहिले त्यो 12.73%मा झारिएको छ। कुलमान घिसिङले प्राधिकरणको नाफा कागजी मात्रै नभएको दावी गरेका छन्। यो नाफा महालेखा परीक्षण लगायत सरकारी निकायले पुष्टि गरेको हो। प्राधिकरणले कागजी रूपमा तयार गरेको नाफा होइन। पत्रकार सम्मेलनमा कुलमानले भने प्राधिकरणले कमाएको नाफा ग्राफमा देखिने रोका अङ्क मात्र होइन, यो त विद्युत विकासका पूर्वाधार निर्माण र सेवा विस्तारमा लगानी हुने भरपर्दो स्रोत पनि बनेको छ, जसले भविष्यको थप नाफालाई पनि सुनिश्चित गर्न सक्छ। अहिले नेपालको अर्थतन्त्र विकासका लागि ऊर्जा क्षेत्रलाई सबैभन्दा बलियो आधारका रूपमा हेरिएको छ। आगामी 10 वर्षमा भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी द्विपक्षीय सम्झौता गरिएको छ। अहिले भारतमा 700-800 मेगावाट विद्युत निर्यात भइरहेको छ। बङ्गलादेशमा पनि 40 मेगावाट विद्युत निर्यात गरिएको छ। सन् 2035 सम्म बङ्गलादेशमा 5000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य सहितको मन्त्री परिषद विचाराधीन विद्युत विकास मार्गचित्र छ। सोही मार्गचित्रमै 35 सम्म 28.5 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले अध्ययन अनुसन्धानको काम अन्तिमतिर पुर्याएको छ। समितिका सभापति सूर्य थापाले मङ्गलबार 2 महिनासम्म भएका कामको बारेमा जानकारी दिँदै अब अध्ययन निष्कर्ष उन्मुख रहेको बताएका हुन्। 2 महिनादेखि 31वटा बैठकमा समितिले सहकारी सम्बन्ध विभिन्न व्यक्ति तथा संस्थाका प्रतिनिधिहरूलाई आमन्त्रण गरेर जानकारी दिएको थापाले बताए। उनले अब समितिले सहकारी ठगीमा संलग्न 26 जनासँग सोधपुछ गर्नुपर्ने तयारीमा समिति पुगेको जानकारी दिएका छन्। सहकारी ठगेर फरार रहेका 20 जनालाई पक्राउ गर्न निर्देशन दिएको समितिले सोधपुछका लागि 26 जनाको नाम तयार पारेको छ, जसमा गोर्खा मिडिया नेटवर्कमा अवैध तरिकाले सहकारीको पैसा ल्याएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, शिव शिखर सहकारीको उपाध्यक्ष केदारनाथ शर्मा, कान्तिपुर सहकारी पूर्व अध्यक्ष तथा पशुपति सहकारी अध्यक्ष शिवी लामा, तत्कालीन विपक्षी काङ्ग्रेसको जोडबलमा लामिछानेमाथि छानबिन गर्नुपर्ने अडान राखेपछि संसदले अध्ययनका लागि 7 सदस्यीय समिति बनाएको हो। त्यस्तै समितिले गोर्खा सेभिङका पूर्व अध्यक्ष
डीबी बमजुम राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेती, श्री लालीगुरा सहकारीका सुरेन्द्र भण्डारी, बराहा सहकारीका अध्यक्ष मानबहादुर विश्वकर्मा, क्यापिटल सहकारीका अध्यक्ष रामचन्द्र शर्मा, सिभिल सहकारीका अध्यक्ष इन्छाराम तामाङ, जेबी राई समूहका कुमार रम्तेललाई बोलाएर सोधपुछ गर्ने भएको छ। सभापति थापाले भने अब समितिले अध्ययनको कामलाई निष्कर्ष उन्मुख बनाएको छ। सहकारीसँग जोडिएका 26 जनासँग सोधपुछ गर्ने तयारीमा छौँ। त्योसँगै प्रतिवेदन लेखनको काम पनि सँगै अगाडि बढाउने जानेछौँ। उनले समितिको सोधपुछ प्रहरीको जस्तो नहुने र त्यसका लागि समितिले प्रश्नको सूची तयार पारिसकेको जानकारी दिए। समितिले समस्याग्रस्त 29 वटा सहकारीका बारेमा पनि छानबिन गरिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी बङ्गलादेशमा शेख हसिनाले राजीनामा दिएर देश छाडेपछि हिन्दूमाथि अत्याचार सुरु भएको छ। बङ्गलादेशका सञ्चार माध्यममा देशभरबाट हिन्दू समुदायका घर र मन्दिरमा आक्रमण भइरहेका छन्। यी घटनापछि विश्वभरका धेरै कट्टरपन्थी मुस्लिमले खुसी मनाएका छन्। कतिपयले बङ्गलादेशमा हिन्दूहरूको नरसंहार गर्नुपर्ने भन्दै बताउन थालेका छन्। आफूलाई इस्लामिक विद्वान बताउने अबु नजब फर्नान्डो बिल अल इस्कन्दरले बङ्गलादेशबाट हिन्दूहरूलाई सिद्ध्याउन आग्रह गरेका छन्। इस्लामिक न्याय शास्त्रलाई उद्धृत गर्दै उनले ट्विटरमा भनेका छन्, हिन्दूहरूसँग 2 वटा मात्र विकल्प छन्, जसमध्ये पहिलो मृत्युलाई अँगाल्ने हो। पीएचडी विद्यार्थी बताउने अल इस्कन्दरले ट्विटरमा लेखेका छन्, अहल एड सुन्ना इस्लामिक न्यायशास्त्रका 4 मध्ये 3 स्कुलले हिन्दूहरूसँग 2 वटा मात्र विकल्प छन्, पहिलो तरबार रोज्ने वा दोस्रो इस्लाम स्वीकार गर्ने। कट्टरपन्थी मौलानाले लेखेका छन्, हिन्दूहरूले अहिले त अनफिकको सामना गरिरहेका छन्। मलिकी सफी वा हलबलिसँग त भएकै छैन। यी सबै सुन्नी मुस्लिमहरू बीच मुस्लिम कानुनका 4 प्रमुख विचारधारा हुन्। उनले साउदी अरेबिया र कतारको प्रमुख सुन्नी विचारधारा हनबलीको इस्लामिक कानुनलाई उद्धृत गरेका छन्। उनले हिन्दूहरूले मुस्लिमहरूबाट आफूलाई छुट्याउन टाउको अगाडिको कपाल खैरिनुपर्ने आदेश दिएका छन्। उनले गैर मुस्लिमहरू मुस्लिमहरू भन्दा तुच्छ हुने भएकाले उनीहरूलाई अनादर गर्नुपर्ने भनेर देखाउने प्रस्ताव गरेका छन्। आफूलाई उदारवादीको रूपमा चित्रण गर्ने प्रयास गर्दै उनले मुस्लिम देशमा बसेर मुस्लिमभन्दा तल्लो तहमा बस्न स्वीकार गर्ने हिन्दूहरूसँग आफूलाई कुनै समस्या नभएको उनको प्रतिक्रिया छ। आफ्नो धर्मको शीर्ष मूर्ति पूजा, बहुईश्वरवाद, त्याग र इस्लामिक नियम अनुसार जीवन बिताउनु पर्ने उनले देशमा आदेश जारी गरेका छन्। उनले बङ्गलादेशमा अल्पसङ्ख्यकमाथि भएका आक्रमणलाई हिन्दूहरूको प्रोपगन्डा भएको बताउँदै बङ्गलादेश हिन्दू प्रभाव र हस्तक्षेपबाट मुक्त हुने आशा व्यक्त गरेका छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्था बचत दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया प्रणालीका तत्कालीन अध्यक्षसहित पदाधिकारीसँग सोधपुछ गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि समितिमा बोलाएर बयान लिने भएको छ। शुक्रबार समितिका सभापति सूर्यबहादुर थापाले बैठकपछि सञ्चारकर्मीसँग समितिले सहकारीको छानबिनमा निरन्तर काम गरिरहेको र गोर्खा मिडिया प्रणालीका तत्कालीन अध्यक्षसहित पदाधिकारीसँग सोधपुछ गर्ने उल्लेख भएकाले रासपा सभापति रवि लामिछानेसँग पनि समितिले बयान लिने बताएका छन्। उनले छानबिन सकेर समयमै प्रतिवेदन बुझाउने बताएका हुन्। समितिले प्रतिवेदनको मस्यौदाको काम अगाडि बढाएको छ। सोधपुछको काम र वित्तीय विश्लेषणको काम सँगै भएको छ। सबै प्रक्रियाका आधारमा समितिको प्रतिवेदन तयार हुने र त्यसलाई समयमा नै सम्पन्न गर्ने गरी काम गरिरहेका छौँ। उनले भने गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन अध्यक्षसहित पदाधिकारीसँग सोधपुछ गर्ने उल्लेख भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि समितिमा बोलाउनेछौँ। समय अवधिभित्रै प्रतिवेदन बुझाउने गरी तयार गरेको छ। उनले समितिले अहिले सहकारीका सञ्चालक तथा अध्यक्षहरूलाई बोलाएर सोधपुछ गरिरहेको बताएका छन्। उनले कारागारमा रहेकाहरूलाई गृह मन्त्रालयको समन्वयमा समितिको बैठकमा नै ल्याएर लिखित बयान लिइरहेका छन्। उनले समितिले सहकारी ठगेर विदेशतिर भएका 18 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिए पनि थप गरेर 21 जना नेपाल ल्याउन गृहलाई पत्रचार गरेको जानकारी दिएका छन्। उनले सरकारबाट यसबारे केही जानकारी नआएको बताए। सहकारी बचत अपचन गरेको आरोपमा छानबिनका लागि विदेशमा रहेका 21 जना जरुरी रहेकाले जुनसुकै देशमा भए पनि समितिले समयमा नै छानबिनका लागि ल्याउन सरकारसँग आग्रह गरेको जानकारी दिए। कारागारमा करिब 3 जना रहेकाले सबैलाई सोधपुछ गर्न सम्भव नभएको भन्दै प्रतिनिधिमूलक रूपमा अरबौं रुपियाँ अपचन भएका सहकारीका अध्यक्ष र सञ्चालकलाई सोधपुछ गर्ने गरी नामावली तयार गरेर सोधपुछ भइरहेको बताए। उनले समितिले प्रतिवेदनको मस्यौदाको काम पनि अगाडि बढाउने जानकारी गराएका छन्। सहकारी ठगेर विदेशतिर भएका 18 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिएका छौँ, तर पछि थप गरेर 21 जनालाई नेपाल ल्याउन गृहलाई पत्रचार गरेका हौँ।
दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 3 वर्ष अघि करिब 89% रहेको विद्युतीकरण अहिले 99% पुगेको दावी गरेका छन्। हिजो शुक्रबार पत्रकार सम्मेलन गर्दै उक्त जानकारी दिएका हुन्। उनले भने 3 वर्ष अघि करिब 89% रहेको विद्युतीकरण अहिले 99% पुगेको छ। उनले 8 वर्ष अघि 29,70,000 रहेको विद्युतको ग्राहक सङ्ख्या हाल सामुदायिक सहित 59,35,000 पुगेको बताएका छन्। उनले भने विकट बस्ती पहिचान गरी विद्युतीकरण भइरहेको छ। सुकुम्बासी चेपाङ बस्ती लगायत विभिन्न घरमा निःशुल्क विद्युतका लागि मिटर पनि वितरण गरिएको छ। कुलमान घिसिङ आएदेखि नेपालमा विद्युत उत्पादनले निकै तीव्र गतिमा हासिल गरेको कुलमान घिसिङको भनाइ छ। साथै त पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि लालछना लगाउने काम गरेको भन्दै आपत्ति जनाएको छ। काठमाडौँको पेरिस डाँडामा सुरु भएको पार्टी स्थायी कमिटी बैठकले प्रबन्ध निर्देशक घिसिङले सुशासनको पक्षमा गरेको काममा अवरोध हुने गरी विभिन्न गतिविधि सरकार आफैले अगाडि बढाएको उल्लेख गर्दै आपत्ति जनाएको हो। भ्रष्टाचार विरोधी अभियानमा अवरोध आउने खालका कुनै पनि गतिविधि नगर्न पनि सरकारलाई बैठकले सचेत गराएको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। बैठकले हवाई र बस दुर्घटनामा परेकाहरूलाई उचित राहतको आवश्यकता व्यवस्था मिलाउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। दुवै दुर्घटनामा परि ठुलो धनजनको क्षति भएकाले राहतसहित उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारलाई भनिएको प्रवक्ता सापकोटाको भनाइ छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे ब्रिफिङ गर्दै जनताको कुरा सुनेर काम गर्न पनि सरकारलाई सुझाव दिएका छन्। उनले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति भएर अगाडि बढ्ने कुरा सुखद भएको बताउँदै प्रवक्ता सापकोटाले भने यो काम सरकारले पहिलो काम राम्रो गरेको छ। कुलमान घिसिङलाई प्राधिकरणबाट हटाए हामी चुप लागेर बस्ने छैनौँ, माओवादीले चेतावनी दियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायलमा जाने नेपाली कामदारको छनौट प्रक्रियामाथि छानबिन गर्न एक समिति गठन गरेको छ। इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट लैजान लागेका सहायक कामदारहरूको छनौट प्रक्रियामा पेश भएका कागजपत्रबारे प्रश्न उठेपछि मन्त्रालयले समिति गठन गरेको छ। छनौट प्रक्रियामा पेश भएका कागजातहरूको आधिकारिकताको जाँच गर्न तथा समग्र छनौट प्रक्रियालाई विश्वसनीय र पारदर्शी बनाउन मन्त्रालयका उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति मन्त्रालयका सहसचिव एवं प्रवक्ता गोविन्द प्रसाद रिजालले जानकारी दिए। उनका अनुसार नेपाल र इजरायल बीच G2G प्रक्रियाबाट हुने छनौट प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो राति काठमाडौँ महानगरपालिका कार्यालय नजिकै भाँसीको सडक टुकुचा खोला रहेको फेला परेको छ। दरबार मार्गमा रहेको महेन्द्र शालिक काठमाडौँ प्लाजा जोड्ने सडक भाँसिएको थियो। सडकमा ठुलो भाङ परेपछि सवारी साधन आवागमन बन्द गरिएको छ। महानगरपालिका नगर प्रहरी राजुनाथ पाण्डेले उक्त भाँसिएको सडक टुकुचा खोला रहेको देखिएको जानकारी दिएका छन्। टुकुचा खोला रहेको छ, त्यही माथि सडक बन्दा भाँसियो। उनले भने त्यहाँ पुल बनाउनु बाहेक अरू विकल्प नदेखिएको उनको भनाइ छ। उनले भने मलाई लाग्छ त्यो सडक बनाउन त्यहाँ पुल बनाउनु बाहेक अरू विकल्प छैन। महानगरपालिकाका अनुसार उक्त सडक विभाग अन्तर्गत पर्छ। महानगर प्रमुख मेयर बालेन्द्र शाहले खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्ने माग गरेका छन्। सडक भाँसिएपछि उनले भनेका छन् यो टुकुचामाथिको बाटो हो। अझै केही घरहरू यसरी नै टुकुचामाथि रहेका छन्। काठमाडौँ महानगरपालिकाले केही समय पहिले यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरेका थियौँ। अदालती कारणले केही रोकिएन परेको थियो। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्र अधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लागत सट्टा गर्नको लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेका छौँ। उनले सरकारले चाँडोभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआवजा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्ने र यस प्रस्ताव खोला खोल्ने काम महानगरले तुरुन्त अगाडि बढाउने पनि बताए। यति त सबैलाई थाहा हुनैपर्छ कि मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै पुल बनाउन पर्छ। खोलामाथि घर र बाटो होइन, खोलामाथि पुल बन्ने गर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान सुर्खेत उड्ने
उडान भर्ने क्रममा रहेको श्री एयरलाइन्सको विमान धावन मार्गबाट फर्किएको छ। उक्त विमान धावन मार्गबाट उड्नै लाग्दा फर्काएर पार्किङमा ल्याइएको थियो। आज बिहान 7:30 बजे सुर्खेत उडान तालिका रहेको उक्त विमान धावन मार्गमा पुगेर फर्किएको विमानका यात्रु राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विनिता कठायतले जानकारी दिइन्। विमानका यात्रुको बोर्डिङ सकेर विमान धावन मार्गमा टेकअपको अन्तिम फ्लाइट पोइन्टमा पुगिसकेको थियो। 81 विमान फर्काइएपछि यात्रुले विमान किन फर्काइएको भने जिज्ञासा राख्दा प्राविधिक कार्यालयले फर्काइएको विमानका कर्मचारीले जवाब दिए। उनले भनिन्, सांसद कठायतले विमान धावन मार्गबाट उड्ने लाग्दा फर्काइनु एयरलाइन्सको लापरवाही भएको उनको भनाइ छ। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्दरले भने विमानका केही यात्रुबीच विवाद भएपछि विमान फर्काएर अहिले सुर्खेत उडानको तयारी रहेको बताए। प्राविधिक समस्याका कारण होइन, 2-4 जना यात्री बीचको विवादले होहल्ला भएपछि पाइलटले विमान फर्काएका हुन्। नागरिक उडानको मापदण्ड अनुरूप यात्रीबीच विवाद भएपछि अर्को प्रक्रिया पुर्याएर यात्रीलाई गन्तव्यतर्फ लैजानु पर्ने हुन्छ। अहिले सोही विमान मार्फत यात्रुहरू बोर्डिङ भएर गन्तव्यमा उड्ने क्रममा रहेको व्यवस्थापकले जनाएको छ। दर्शकमानव त्यसगरी नेपाल विद्युत प्राधिकरणले उद्योगीलाई लोड सेडिङका बेला प्रदान गरेको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने विषयमा विवाद भइरहेका बेला प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जोडेर उक्त विषयलाई जातीयकरण गर्ने प्रयास भएको छ। माओवादी निकट तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालले विज्ञप्ति निकाल्दै बक्यौता उठाउने कुलमानको प्रयास सही भएकाले उनीमाथि कुनै पनि किसिमको कारबाही नगर्न माग गरेको छ। बक्यौता उठाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र निर्देशक घिसिङ बीच व्यक्तिगत तहमै टसल भइरहेका बेला जातीय संगठनले विज्ञप्ति निकालेको हो। मोर्चाले विज्ञप्ति निकाल्दै घिसिङमाथि कुनै पनि कारबाही नगर्न प्रधानमन्त्री ओलीलाई चेतावनी दिएको छ। तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष डिल्लीमान तामाङ र महासचिव लीला कुमार घलानले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, विद्युत प्राधिकरणको उठ्न बाँकी रकम असुल उपर गर्न पहल कदमी लिइरहेका कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्रतिशोधपूर्ण ढङ्गले कारबाही, पदमुक्त वा अन्य कुनै पनि प्रक्रिया अगाडि बढाएको खण्डमा हाम्रो मोर्चा आन्दोलनमा उत्रिने चेतावनी दिन चाहन्छ। प्राधिकरणको तिर्न बाँकी बक्यौता उद्योगीहरूले नतिरेसम्म विद्युत उपयोग गरिरहेका आम नागरिकले समेत कुनै पनि बक्यौता नतिरिकन हाम्रो आन्दोलनमा एकताबद्ध जनाइदिनु हुनका लागि आम नागरिकमा हामी हार्दिक अपिल समेत गर्दछौँ, विनम्रपूर्वक अनुरोध समेत गर्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। यतिखेर कुलमान घिसिङ र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबीच शीत युद्ध चलिरहेको छ। कुलमान घिसिङलाई कुनै पनि हालतमा घोक्राएर प्राधिकरणबाट निकाल्ने ओलीको योजना छ भने यसमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ डटेर सामना गरिरहेका छन्। उता सर्वोच्च अदालतले पनि कुलमान घिसिङलाई राहत सिर्जना गरेको छ। पछिल्लो समयमा कुलमान घिसिङमाथि आरोप प्रत्यारोप लगाइरहेका छन्। त्यसैबीच सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यद्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश नै दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले हिजो बिहिबार उक्त आदेश दिएको हो। त्यस्तै अदालतले सञ्चालक समितिका सदस्यद्वय पुन र आचार्यलाई हटाउनुको कारण माग गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मन्त्रीस्तरीय निर्णय गर्दै यही साउन 18 गते सञ्चालक समिति सदस्यबाट उनीहरूलाई हटाएका थिए। साथै मन्त्रीस्तरीय निर्णयबाट सञ्चालक समितिमा देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङलाई नियुक्ति गरिएको थियो। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादमा उनीहरूले प्राधिकरणको निर्णय विरुद्ध फरक मत राखेका थिए। फरक मत राखेपछि ऊर्जा मन्त्री खड्काले उनीहरूलाई यही साउन 15 गते स्पष्टीकरण सोधेका थिए। स्पष्टीकरण चित्त बुझ्दो नभएपछि साउन 18 गते उनीहरूलाई पदबाट हटाइएको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक बस्दैछ। समसामयिक राजनीतिक परिस्थिति, विगतको समीक्षा र पार्टी निर्माणबारे छलफल गर्न आज अपराह्न 4 बजे पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा उक्त बैठक बसेको हो। बैठकमा यसअघि पार्टीको भूमिकाको समीक्षा गर्दै आगामी कार्ययोजनाका बारेमा छलफल हुने माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। बैठकमा जनपरिचालन, सङ्गठन निर्माण र विस्तारका बारेमा पनि गम्भीर छलफल हुने भएको छ भने नेकपा माओवादीभित्र पार्टी फुटको सङ्केत समेत देखिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिखेर देशभर दौडामा जाने भएका छन् भने अब आफू कुनै पनि हालतमा सरकारमा अथवा प्रधानमन्त्रीको रूपमा अगाडि नसर्ने भएका छन्। प्रधानमन्त्री भएका कारण देशमा करिब 9 वर्ष लगातार सत्तामा रहँदा पार्टी खस्किएको आम जनता तथा पार्टी कार्यकर्ता नेताले उनलाई सुझाव दिएपछि अन्ततः उनी फेरि देश सङ्गठनमा हिँड्न थालेका हुन्। माओवादीलाई 2084 मा शक्तिशाली र बहुमतका साथ विजय गराउनका लागि उनी देश दौडामा लाग्ने बताएका छन्। अब कुनै पनि हालतमा आफू यो कार्यकालका लागि प्रधानमन्त्री नबन्ने र 84 पछि भने परिस्थिति आयो भने प्रधानमन्त्री बन्न सकिने उनको धारणा छ।